गाइस वेलकम टू द न्यू ब्लॉग अफ रंजन सर. फाइनली आज अस फ्राइडे म एउटा स्पेशल असिस्ट मार्फ लाइफमा ल्याउन गइरहेछु. त्यो असिस्टको नाम हो ब्लॉगिंग स्टिक. भिडियो हो मेरो आफ्नो ब्लगिङ स्टिकबाट र फाइनली बर्खाको सरकारी स्कुलमा आएको छु. तपाईँहरू हेर्न सक्नुहुन्छ नगर यहाँको. आज यो ब्लगिङ स्टिकबाट म साउन्ड क्वालिटी म चेक गरिरहेको क्यामेरा छ. म 1.5 डिस्टेन्समा खडा छ. अहिले म बोलेर म आवाजहरू म चेक गरिरहेको छु कि आवाजहरू के कस्तो आइरहेको छ भन्दाखेरि. फाइनली गाइस मैले हरेक कुरा मैले चेक गरिसकेँ र हरेक कुरा दामी छ यहाँको. मेरो हामी सानो थियो त्यो टाइममा पनि हामी यहाँ घुमफिर गर्न आउँथ्यौँ, खेल्न कुद्न आउँथ्यौँ. यहाँनिर हाम्रो टेक्वान्डो क्लासेसहरू हुन्थ्यो. मैले आफ्नो टेक्वान्डोको क्लासेसहरू मैले यहाँबाट मैले स्टार्ट गरेको छु. यहाँ हजुरहरूसँग म सेयर गर्छु. सो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ. यो हो हाम्रो फिल्ड. यो जुन एलो कलरको तपाईँहरू हेरिरहनु भएको छ यो हाम्रो सरकारी स्कुलको मन्दिर हो, सरस्वती माताको मन्दिर हो. पूजापाठ पनि हामी यहीँनिर आएर गर्छौँ. म तपाईँलाई यो स्कुलको केही नजाराहरू सिन्सहरू म सेयर गर्न चाहन्छु र म हेराउँछु यो स्कुल कति ब्युटिफुल छ भन्दाखेरि. अनि तपाईँहरूले मेरो रिसेन्टली एउटा ब्लग हेर्नुभयो होला. म जनकपुर गएको थिएँ घुमफिर गर्नको लागि. जनकपुर पछिको यो मेरो फर्स्ट ब्लग हो बस्दामा. विथ न्यू ब्लगिङ स्टिक म एउटा सरप्राइज दिन चाहन्थेँ हजुरहरूलाई. सो फाइनली मैले दिएँ होला. गाइस आज फर्स्ट टाइम ब्लगिङ स्टिकबाट म ब्लगिङ गरिरहेको छु. मलाई एकदमै मजा आइरहेको छ, एकदमै क्युरियोसिटी भइरहेको छ र अझै ब्लगिङ गर्नु गर्नु जस्तो मन भइरहेको छ. गाइस एउटा कुरा रियलमा भन्नु पर्दा के हुन्छ भने ट्राभलिङ तपाईँ गर्नुहुन्छ भने अहिले हजुरको माइन्डको जुन होरिजिन हुन्छ त्यो होरिजिनलाई एकदमै इन्क्रिज गर्छ. र भनिन्छ कि नलेज ग्र्याप गरिसकेपछि त्यो नलेजलाई जहिले पनि एक्सनमा हामीले कन्भर्ट गर्न सक्नुपर्छ. म तपाईँहरूसँग हल्का बसेर म ब्लगिङ गर्छु. हेर्न चाहन्छु कि सिनहरू नजारहरू के कस्तो आइरहेको छ भन्दाखेरि. अरू आजवाला भिडियोमा म तपाईँहरूसँग म सेयर गर्छु. सो हेर्दै बस्नु होला रञ्जन साहब ब्लग्स. ठिक छ, त्यहाँ मस्त चालु गरिदिनु. अब रिमोट छ नि, म यसलाई मस्त यसलाई निकाल्न पनि सक्छु. ठिक छ, रिमोट यता छ है. भिडियो त्यहाँनिर भिडियो चलिरहेछ. अब म यो भिडियोलाई राम्रो सो फाइनली गाइस म एउटा भाइलाई म सम्झाउँदै थिएँ कि यो जुन ब्लगिङ स्टिक छ के कसरी काम गर्छ. सो फाइनली गाइस म आफ्नो ब्लगिङ स्टिकलाई म आज ट्रायलमा हालिरहेको छु. या छु कि यो ब्लगिङ स्टिक के कस्तो वर्क गर्छ. यसरी हल्का भर्टिकल गर्दा, यसरी हल्का होरिजेन्टल गर्दाखेरि खस्दैन, हल्का ग्रिपहरू के कस्तो छ, साउन्ड क्वालिटीहरू म चेक गर्न म यहाँ फिल्डमा आएको छु. अनि तपाईँहरू हेर्न सक्नुहुन्छ जतिसुकै म राइटमा लगु, जतिसुकै म लेफ्टमा लगु, यो यहाँको सिन एकदमै क्याप्चर गर्छ. सो फाइनली गाइज मैले आफ्नो ब्लगिङ स्टिकलाई मैले टोटल चेक गरिसकेँ. अथवा भिडियो क्वालिटी भयो, अथवा भिडियोको जुन डिस्टेन्स भयो, अडियो क्वालिटीहरू भयो, त्यो सबै एकदमै राम्रो छ. पहिलाभन्दा म क्याप्चर गर्न म सकिरहेछु. यहाँ तपाईँहरूलाई आज यहाँ म पुरै म फिलहरू आउँछु. यहाँनिर हेर्न सक्नुहुन्छ गाइज. तपाईँहरूलाई म एउटा अझै कुरा हेराउँछु. यो जुन ब्लगिङ स्टिक सेन्ड गर्न सक्नुहुन्छ यतिको नजिक, अथवा म यसलाई चान्सु दूर गर्न यो यति पनि दूर भइहाल्छ. यो डिस्टेन्सलाई नोटिस गर्न सक्नु भइरहेको छ. यहाँ हेर्न सक्नुहुन्छ यति माथि गइहाल्यो. सो यु क्यान ह्याभ अ लुक अन इट. फाइनली गाइज मैले आफ्नो युट्युबको लागि जुन प्रोफाइल पिक्चर हुन्छ त्यो प्रोफाइल पिक्चर मैले यहाँनिर अहिले क्लिक गरेँ र प्रोफाइल पिक्चरलाई म चेन्ज गर्छु. र मेरो आजको प्रोफाइल पिक्चर आई थिङ्क यो भेस्टमा हुनेछ. र जुन म भिडियो अपलोड गर्छु त्यो भिडियोको टाइटलमा पनि म त्यही कुरा म आई हेभ चेन्ज माई प्रोफाइल पिक्चर अथवा त्यही किसिमको सजेसन्सहरू हालेर म अपलोड गर्छु ताकि तपाईँहरूले बुझ्न र समझ्न एकदमै सजिलो होस्. Take our time. I wanna save.